राष्ट्रिय सभा सदस्यको निर्वाचनको लागि लुम्बिनीमा दलहरूले चुनावी प्रचार प्रसार सुरु गरेका छन्। प्रदेशमा 3 सिटको लागि निर्वाचन हुँदैछ। लुम्बिनी प्रदेशमा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले गठबन्धनलाई निरन्तरता दिँदै प्रचार प्रसार सुरु गरेका छन्। गठबन्धनले नेपाली कङ्ग्रेसका युवराज शर्मा, नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र लक्ष्मी गैरे र जनमोर्चाबाट तुल प्रसाद विश्वकर्मालाई राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवारी बनाएको छ। सोमबार गठबन्धनले भुटलमा पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्नो जित निश्चित भएको दावी समेत गरेको छ। भएको कारणले हामी सबै खालका मनोविज्ञान भएका मान्छेहरूको भोट हामीतिर आउन सक्ने सम्भावना, त्यो खालको प्लान हामी त्यो तयारी भइरहेको छ र त्यो खालको मनोविज्ञान छ। त्यसैले एमालेसँग जोडिएका मात्रै नभइकन, मतदाताहरू मात्र नभइकन अरू पनि हाम्रो गठबन्धनभित्रका दल बाहेकका पनि मतदाताहरू हुन्छ, उहाँहरूले समेत हामीलाई भोट हाल्नको लागि कमिटमेन्ट गर्नुभएको छ। यसरी थप हामीले 400 भोट थप्न सक्ने सम्भावना छ। लुम्बिनी प्रदेशमा 296 मतदाता रहेका छन्। तीमध्ये 81 प्रदेशसभा सांसद छन्। त्यस्तै स्थानीय तहमा प्रमुख तथा उपप्रमुख गरी 215 मतदाता रहेका छन्। अहिले प्रदेश र स्थानीय तहतर्फ गठबन्धन दलको 4290 मतभार रहेको देखिन्छ भने एमालेको 3312 मतभार देखिन्छ। प्रतिगमनका खतरालाई पराजित गर्नको लागि 5 दलको गठबन्धन कायम राखेको दलहरूले बताएका छन्। निरन्तर मैले सङ्घर्ष गर्दै गएँ र अर्को विद्यार्थी आन्दोलनमा पनि म सहभागी भएँ र श्रीपास सुब्रा श्रीपाल महान डिग्री कलेज भन्छु, त्यो नेपालको डिग्री कलेजलाई, त्यसको स्वतन्त्र विद्यार्थी युनियनको सभापति पनि भएर मैले निर्वाचित भएँ। त्यस्तै नेभी सङ्घको 2027 वैशाख 27 गते को प्रथम अधिवेशनमा म सहभागी भएँ। त्यहाँका रिपोर्टिङहरू, त्यहाँ भएका घटनाका रिपोर्टिङहरू लिएर मैले विश्वेश्वर प्रसाद कोइरालालाई बुझाउन बनारस गएको आज पनि म सम्झन छु। हाम्रा अब यो राष्ट्रिय सभाको निर्वाचनमा हामी गइरहँदा हाम्रो नेताजीहरू, हाम्रो पार्टी, हामी त पात्र मात्रै हो। हाम्रो पार्टीको, हाम्रो गठबन्धनको इज्जतको कुरा र प्रतिगमनलाई पछार्ने कुरा छ। हामी प्रतिगमन भयो भनेर आन्दोलनमा लागेको हुनाले यो राष्ट्रिय सभाको निर्वाचनबाट देशैभरि हामीले चाहिँ अराजक मान्छेहरूलाई, गलत मान्छेहरूलाई पछार्ने र यो राष्ट्रियताको निम्ति, देशको निम्ति, हामी आम नेपाली जनताको निम्ति हामीले हाम्रो गठबन्धनलाई बलियो बनाउने र यो देशमा शान्ति कायम गर्ने कुरामा हामी सबैको उत्तिकै महत्त्वपूर्ण दायित्व भूमिका भएको कुरा संविधान र कानुनहरूमा पनि दलितहरूले पाएका हक र अधिकारहरू पनि उनीहरूले उपभोग गर्न पाइ नसकेको अवस्था, यो अवस्थालाई मध्यनजर गरेर मैले दलित समुदायको उत्थानको लागि, उनीहरूको हकहितको लागि सम्बन्धित ठाउँमा मैले आफ्नो आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने कुरा मैले आफ्नो जिम्मेवारी हो भन्ने कुरालाई गम्भीर रूपमा चाहिँ लिएको छु। यस्तै नेकपा एमाले पनि प्रचार प्रसार सुरु गरेको छ। एमाले भारतीय उपाध्याय, रामदयाल गुप्ता र कृष्ण सुनारलाई उम्मेदवारी बनाएको छ। दाङको घुराईमा रहेको कर्मचारी मिलन केन्द्रमा मतदान स्थल तोकिएको निर्वाचन कार्यालयले जनाएको छ। समय अवधि सकिन हुन थालेको एमालेका कमल ओली, अनेकको कोटाबाट कङ्ग्रेसका दीर्घनारायण पाण्डे र दलिततर्फबाट एमालेका रामलखन चामरको अवधि सकिँदैछ। अर्थात् उनीहरू बस्ने कुर्सीमा नयाँ अनुहार जानेछन्। यदि गठबन्धनमा कुनै गडबडी आएन भने गठबन्धन दलका उम्मेद्वार त्यही कुर्सीमा माघ 12 गते बस्ने निश्चित छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, बुठवल।